विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकबिन, हामी समाजमा भएका विकृति विसङ्गतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेका छौँ। समाजका हरेक विषयको उठान, विश्लेषण र चिरफार गर्दै तपाईँको अघि खबरको प्रेषण गर्दछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफार गर्दछौँ। तपाईँ दर्शकका अगाडि सामाजिक उत्तरदायित्व सहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। दर्शकबिन, सरकारले मुलुकमा सुशासन र लोकतन्त्रको संस्थागत विकासका लागि सूचनाको हक सम्बन्धी ऐन 2064 कार्यान्वयनमा छ। ऐन कार्यान्वयनमा भए पनि स्थानीय सरकार अपारदर्शी बन्दै गएका छन्। कानुनले गरेको व्यवस्थालाई उल्टाउँदै सरकारी सूचना लुकाउन निकै उद्धत छन्। अनेकन बहाना गर्दै सार्वजनिक महत्त्वको सूचना लुकाउने र नागरिकलाई गुमराहमा राख्दै आएका छन्। यसको प्रतिनिधिमूलक पात्र झापाको हल्दीबारी गाउँपालिका हो। हल्दीबारी गाउँपालिकाले वर्षौंदेखि सूचना लुकाउँदै आएको छ। सूचना लुकाएको विषयमा राष्ट्रिय सूचना आयोगमा पटक पटक पुगे पनि कार्यान्वयन भएकै छैन। आयोगले पत्रचार गर्दै आए पनि हल्दीबारी गाउँपालिकाले अटेरी गर्दै आएको छ। हल्दीबारीले गर्दै आएको अटेरीको फलप आजको मिसन न्युजमा। स्थानीय सरकारले नीति निर्माण, बजेट विनियोजन, योजना छनौट र निर्णय गर्न पाउने अधिकार छ। तर यही अधिकारमा टेकेर स्थानीय सरकारको चरम मनोमानी बढेको छ। हरेक वर्षमा प्रस्तावित बजेट र त्यसको खर्चको अपारदर्शिता उत्तिकै छ। पछिल्लो समय बढ्दै गएको अपारदर्शी र मनोमानीको विषयमा सूचना माग्दा स्थानीय सरकार दिन चाहँदैन। त्यस्तै प्रतिनिधिमूलक स्थानीय सरकार झापाको हल्दीबारी गाउँपालिका पनि एक हो। हल्दीबारी गाउँपालिकाले गर्दै आएको मनपरीको विषयमा आयोगले पत्रचार गरे पनि अटरी गर्दै आएको छ। स्थानीयले राष्ट्रिय सूचना आयोगमा पटक पटक निवेदन समेत दिएका छन्। आयोगले गाउँपालिकाको नाममा 6 पटक सत्य तथ्य के हो जानकारी गराउनु भनेर पत्र पनि पठाएको छ। तर अझैसम्म न त स्थानीयले सूचना पाउन सकेका छन्, न त गाउँपालिका आफै सूचना प्रकाशित गरेको छ। यता गाउँपालिका भने प्रशासकीय अधिकृत नभएकै कारण सूचना दिन नसकिएको गाउँपालिका अध्यक्षको हलुका जवाफ यस्तो छ। सूचना दिनका लागि सूचनामा मैले अघि भने नि जे कुरा एभाइलेबल छ, एभाइलेबल दिन्छ, एभाइलेबल नभएको कुराहरू केहरू छन् हैन। त्यसको लागि अब हल्दीबारी गाउँपालिकामा अब अहिले 3 वर्ष भयो। 3 वर्षमा 7 जना भन्दा बढी प्रशासकीय अधिकारी हेरिसकेको छ। एउटा हाकिम आउँछ, एउटातिर फाइल राख्छ, अर्को आउँछ राख्छ। अहिले प्रशासकीय अधिकृत पनि छैन। तपाईले सोधिरहेको प्रश्नको जवाब दिनका लागि मैले मेरो चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई सोधेर किन दिनुहोस् भनेर मैले सोध्नु पर्ने हुन्छ हैन। प्रशासकीय अधिकृत पनि उपस्थिति नभएको अवस्थामा अहिले सामान्य प्रशासन मन्त्रालयबाट नपठाएको अवस्थामा, नआइसकेको, हाजिर नभइरहेको अवस्थामा अब सबै कुराहरू चाहिँ अब उ आएपछि मात्रै म जानकारी दिन सक्छु। सूचना नागरिकले माग्दा मात्रै होइन कि सम्बन्धित पक्षले आफैले सूचना प्रकाशित गर्नुपर्छ। तर हल्दीबारी गाउँपालिकामा न त सूचना माग्दा नागरिकले सूचना पाउँछन्, न त गाउँपालिका आफै सूचना प्रकाशित गर्छ। उल्टै गाउँपालिकाका अध्यक्ष संघीय सरकारले कर्मचारी पठाएपछि सूचना दिने बताउँछन्। प्रमुख प्रशासकीय अधिकृत आइसकेपछि किन भन्दाखेरि सम्पूर्ण डकुमेन्टेसनहरू चाहिँ गाउँपालिकाको सबै प्रशासकीय अधिकृतले राख्ने चलन छ। त्यसले गर्दाखेरि म उहाँसँग बुझेर अरू थप कुराहरू बताउला है। दिने भन्दाखेरि मैले त्यहाँको कर्मचारीलाई अराउने हो, भन्ने हो, त्यहाँदेखि पछाडि चाहिँ सूचना सम्प्रेषण गर्ने हो क्या। प्रशासकीय अधिकृत कहिले आउँछ के आउँछ भन्दा अब माथिबाट मन्त्रालयबाट कहिले पठाउँछ, कहिले हुन्छ। अब मैले फल्ना दिन आउँछ भन्दा अब हुने अवस्था छैन हैन। प्रशासकीय अधिकृत छैन। म भन्दैछु त प्रशासकीय अधिकृत आइसके पछाडि कुन समस्या के कारणले नदिएको भनेर म प्रशासकीय अधिकृतलाई भन्छु भनेर भनिसकेको छु त तपाईँलाई। किन नदिएको भनेर लथालिङ्ग के अब यस्तै लथालिङ्गै छ। माथिबाट संघीय सरकारले कर्मचारी के अरे तुरुन्त पठाइदिनु पर्ने, पठाएको छैन। अब त्यही कुराले रोकिया।
सार्वजनिक कार्यालयले 3 महिनामा सूचना सार्वजनिक गर्नुपर्ने ऐनमा उल्लेख छ। सूचना प्रदानका लागि कार्यालयमा भएका गतिविधि आफै जारी गर्न सूचना अधिकारी तोक्नु हो। कार्यालयले कतिवटा सूचना माग भए र कतिवटा सूचना प्रवाह भयो सो सार्वजनिक गर्नु सम्बन्धित सार्वजनिक कार्यालयहरूको जिम्मेवारी हो। तर यो व्यवस्था हल्दीबारी गाउँपालिकामा सूचना हक सम्बन्धी ऐन 2064 को कार्यान्वयन भएकै छैन। कुनै पनि कार्यालयहरूले ऐनको व्यवस्था अनुसार सूचनाहरू सार्वजनिक गरेको अवस्था न्यून मात्रामा छ। केही कार्यालयहरू बाहेक धेरैले यो ऐनको व्यवस्थालाई महत्त्व दिनै चाहदैनन्। हल्दीबारी गाउँपालिका यसको पछिल्लो उदाहरण हो। सूचना माग्दै हिँड्ने विषय पनि होइन, किनकि सार्वजनिक निकायले आफै सूचना दिने हो। तर स्थानीय सरकार अनियमितता बाहिरिने डरले पटक पटक टार्दै आएका छन्। यस्तो आलटाल गर्ने स्थानीय सरकार हल्दीबारी गाउँपालिका हो। राष्ट्रिय सूचना आयोगले समेत पत्राचार गर्दा समेत अटेरी गर्नु कतिसम्मको अटेरी हो? यति धेरै अटेरी गर्नेहरूलाई सुशासन अपेक्षा गर्न सम्भव होला र? झापा हल्दीबारी गाउँपालिका पनि संघीय व्यवस्था अनुसार एउटा सरकार हो। स्थानीय सरकार संहिताको आधार हो। संहिताको मर्म पनि नागरिकलाई शासन सत्ता र प्रशासकीय सेवाको प्रत्याभूत गराउनु हो। तर विडम्बना झापाको हल्दीबारी गाउँपालिकाका अध्यक्ष लिङदेन र उपाध्यक्ष गिरीको मनलाग्दीले नागरिक आजित भएका छन्। राष्ट्रिय सूचना आयोगले सूचना दिन ताकेता गरे पनि कुनै कारबाही गर्न सकेको छैन। रिपोर्ट देखाउनेछु एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, सूचनाको हक सम्बन्धी ऐन 2064 यति बेला कार्यान्वयनमा छ। ऐन अनुसार सार्वजनिक महत्त्वको विषयमा सूचना माग्न पाउने अधिकारको व्यवस्था गरेको छ। यति मात्र होइन, सार्वजनिक महत्त्वको काम कारबाहीको पारदर्शी र जवाफदेही बनाउनु पर्ने भए पनि ऐनको कार्यान्वयन पटक्कै हुन सकेको छैन। जसको पछिल्लो उदाहरण झापाको हल्दीबारी गाउँपालिकालाई पनि लिन सकिन्छ। हल्दीबारीको अटेरीको सीमा नागिसकेको छ। आयोगको सूचना दिनु भन्ने आदेश समेत पालना गरेको छैन। स्थानीयले हल्दीबारी गाउँपालिकामा ऐनले तोकेको मापदण्ड अनुसार सूचना माग्न पटक पटक धाएका छन्। तर गाउँपालिकाको अटेरी कतिसम्म भने सूचना माग्नेलाई साइबर क्राइमको अभियोग लगाइदिने धम्की दिँदै आएको छ। संविधानको धारा 27 र सूचनाको हक सम्बन्धी ऐन 2064 ले सूचना माग्न पाउने हकको सुनिश्चित गरेको छ। ऐन अनुसार सार्वजनिक निकायबाट सम्पादन हुने वा भएको सार्वजनिक महत्त्वको काम वा निर्णयसँग सम्बन्धित कुनै लिखत सामग्री वा जानकारी सम्बन्धित कार्यालयका सूचना अधिकारी समक्ष निवेदन दिएर सूचना माग्न पाइन्छ। सूचना अधिकारीले सूचना नदिए त्यसको 7 दिनभित्र कार्यालय प्रमुख समक्ष उजुरी दिन सक्ने पनि व्यवस्था छ। राष्ट्रिय सुरक्षा, अखण्डता, सार्वभौमिकता जस्ता संवेदनशील विषय बाहेक सेवा वा निर्माणका विषयमा सूचना माग्न पाइने कानुनी व्यवस्था छ। सूचना मागको निवेदन आधारमा सूचना कार्यालय प्रमुखले समेत नदिए राष्ट्रिय सूचना आयोगमा पुनरावेदन गर्न सक्ने प्रावधान छ। त्यही कानुनी आधारमा हल्दीबारीका स्थानीयले सूचना माग गरेका हुन्। सूचना प्राप्त नभएपछि राष्ट्रिय सूचना आयोगमा समेत यो विषय पुगेको हो। आयोगमा उजुरी पुगेपछि हल्दीबारी गाउँपालिकालाई पनि राष्ट्रिय सूचना आयोगले सूचना उपलब्ध गराउन पत्राचार गरेको थियो। तर आयोगले 6 पटक पत्राचार गरिसकेको छ। हल्दीबारीले आयोगको पत्राचारलाई समेत अटेरी गर्दै आएको छ। गाउँपालिकाको यो अटेरीले के पृष्ठ्याउँछ भने गाउँपालिका र वडामा भएको विकास निर्माणका काममा चरम लापरवाही र भ्रष्टाचार भएको छ। नागरिकलाई सूचना समेत माग्दा दिइन्न भने अन्य सेवा तथा पूर्वाधारका काम कति अपारदर्शी र गोलमोटल भएका होलान्। तपाईँ एक सचेत नागरिकले सहजै आंकलन गर्न सक्नुहुन्छ। वडा भवन बनाउने जग्गा विषयमा भएको अपारदर्शी कामले गाउँपालिकाले कैफियत पक्कै गरेको हुनुपर्छ र यसलाई लुकाउँदै आएको छ।
गाउँपालिका उपाध्यक्षले त सूचना माग्नेलाई साइबर क्राइम मुद्दा लगाइदिने भन्दै धम्क्याउँदै आएका छन्। त्यसैले स्थानीय जनप्रतिनिधि आफ्नो कमजोरी लुकाउन नागरिकलाई सूचनाबाट वञ्चित गराउँदै आएका छन्। यसरी सार्वजनिक क्षेत्रमा भए गरेका कामको सार्वजनिक नहुँदा भ्रष्टाचार समेत मौलाउँदै गएको छ। राज्यका सबै तह निकाय क्षेत्रले हरेक 3 महिनामा सार्वजनिक गर्नुपर्ने भए पनि त्यसो गरेको कहीँ पाइँदैन। सार्वजनिक गर्ने सार्वजनिक निकाय विरुद्ध राष्ट्रिय सूचना आयोगको 12 वर्षमा 5500 बढी उजुरी परेका छन्। गत वर्षमा 1000 उजुरी परेको तथ्याङ्क राष्ट्रिय सूचना आयोगसँग छ। तर आयोगले पनि तथ्याङ्क गन्ने मात्रै काम गरिरहेको छ। राष्ट्रिय सूचना आयोगले पटक पटक पत्र मात्रै काटिरहने तर कारबाही गर्न नसक्ने प्रवृत्ति दोहोर्याउँदै आएको छ। यसले आयोग जस्तो सरकारी अड्डा अलमलमा पर्दै गएको त होइन भन्ने पनि प्रश्न उब्जाएको छ। झापाको हल्दीबारी गाउँपालिकालाई 6 पटक पत्राचार गर्दा पनि कारबाही गर्न नसक्नुको पछाडिको रहस्य के होला त? 6 पटक भन्दा बढी गाउँपालिकाका नाममा पत्राचार गरे पनि हालसम्म कुनै कारबाही भने हुन नसक्नुको भित्री रहस्य के हुन सक्छ? कारबाही गर्न र पुनरावेदन गर्न सक्ने कार्यविधि समेत बनेको छ। तर मौजुदा कानुनमा टेकेर हल्दीबारीमा अध्यक्ष र उपाध्यक्षलाई कारबाही गर्न भने राष्ट्रिय सूचना आयोगले देखाउन सकेको छैन। त्यो स्वत प्रकाशन छ। हामी 3 महिनामा अब त्यो निकायले गरेको सबै कुराहरू प्रकाशन गर्नुपर्छ। त्यो प्रकाशन मात्रै गरिदिँदा पनि सूचना हकको प्रयोगै गर्न नपर्ने अवस्था आउन सक्छ। सबै कुराहरू स्वत बाहिर आएपछि त्यो परम्परालाई हामीले अलिक त्यो क्रियाकलापलाई अलिक बढावा दिन चाहिँ हामीले प्रयास गरिरहेका छौँ। अहिले हामीले थुप्रै निकायहरूलाई हामीले चाहिँ के भने आदेश पनि गरिरहेका छौँ र गरेनन् भने हामीले कारबाहीको प्रक्रियामा जाने तत्परता हाम्रो छ। त्यो कारबाही नगर्ने हो भने र उनीहरूलाई चाहिँ त्यो तर्फ नलैजाने हो भने हामीले यो जुन पारदर्शिता अब सुशासन आर्थिक समृद्धि बनाउने जुन कुरा छ त्यो तर्फ चाहिँ जान चाहिँ अझै पनि समस्या हुनसक्छ। त्यस हिसाबबाट यी सबै कुराहरू मिलेर जाँदाखेरि हामीले आर्थिक समृद्धि हाम्रो जीवन पद्धतिलाई नै फरक महसुस गराउने चाहिँ अवस्था हुनसक्छ भन्ने सूचनाको हकको हिसाबबाट हेर्ने हो भने सबैभन्दा जागरुक हुनुपर्ने नागरिक हो र यसको यसले यो सूचनाको हक सम्बन्धी ऐनले पनि त्यही परिकल्पना गरेका छ। नागरिकले सूचना माग्न र लिन पाउने अधिकार कायम गरेको छ संविधानले पनि। त्यो हिसाबबाट हेर्ने हो भने यसको सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी भनेको नागरिकमा रहन्छ। त्यो हिसाबबाट नागरिकहरूलाई सूचना माग्ने बनाउन सक्षम बनाउनलाई हामीले कामहरू गरिरहेका पनि छौँ। यो लगभग यो 12 वर्षको अवधिमा लगभग 26,000 भन्दा बढी चाहिँ हामीले चाहिँ ओरिएन्टेसन कार्यक्रम पनि चलाएका छौँ राष्ट्रिय सूचना आयोगले। त त्यो अझै अपर्याप्त छ। हामीले अहिले महिला भयो, अब पिछडिएका समुदाय भयो, गाउँमा भएका नागरिकहरू भए, यी सबैलाई हामीले यो सूचनाको हक सम्बन्धी अधिकार प्रयोग गर्न सक्षम बनाउने हो भने त्यसले ल्याउने जुन परिवर्तन छ, त्यसले ल्याउने जुन विकासको परिवर्तन छ, सरकारप्रतिको जनआस्था छ, त्यसलाई त्यसमा स्वाटै परिवर्तन ल्याउन सक्छ। आयोगको तथ्याङ्क हेर्दा पुनरावेदनका लागि आउनेहरूको सङ्ख्या वर्षेनी बढ्दो छ। ऐन कार्यान्वयन नहुँदा नागरिक सूचनाको पहुँचबाट वञ्चित मात्र भएका छैनन्, अनियमितता र भ्रष्टाचार समेत बढेको छ। समग्र मुलुकको बेरोजु गत वर्षको तुलनामा 5% बढेको छ। 57औं महालेखा परीक्षकको प्रतिवेदनले समेत स्थानीय सरकारमा बढी अनियमितता भएको दर्शाएको छ। मलेप प्रतिवेदनलाई आधार मान्दा पनि स्थानीय तह सबैभन्दा बढी अनियमित भएको प्रष्ट हुन्छ। स्थानीय तहमा बढ्दै गएको बेरोजु र अनियमितताप्रति आम नागरिक असन्तुष्ट बन्दै गएका छन्। यसर्थ सरकारले तीनै तहका काम कारबाही पारदर्शी र जवाबदेही बनाउन सूचनाको हक सम्बन्धी ऐन 2064 को प्रभावकारी कार्यान्वयन गर्नुको विकल्प छैन। नागरिकको घर दैलोको भनेका सरकारको काम कारबाही अपारदर्शी भएको घाम जस्तै छर्लङ्ग छ। स्थानीय सरकार आएको 3 वर्ष भइसकेको छ। 3 वर्षमा विकास सुशासनको अवस्था दयनीय छ। यसर्थ मुलुकलाई सुशासनमा हिँडाउन र नागरिक अधिकार स्थापित गर्न सूचनाको हक सम्बन्धी ऐन 2064 को पूर्ण कार्यान्वयन हुनुपर्ने हो। विडम्बना त्यो व्यवहारमा देखिएको छैन। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, सूचनाको हक सम्बन्धी ऐन कार्यान्वयनमा हुन नसक्दा अनियमितता र भ्रष्टाचार बढ्दै गएको हो। तीनै तहका सरकार ऐन कार्यान्वयनमा बाधक हुँदा प्रत्येक नागरिक सूचनाको हकबाट वञ्चित हुनु परेको छ।
सार्वजनिक निकायहरूले सूचना दिन इन्कार गर्ने, सूचना पाउने लागत अत्यधिक निर्धारण गरी सूचना माग गर्नेलाई हतोत्साहित पार्ने, आयोगले दिएका आदेश पालना नगर्ने जस्ता प्रवृत्तिले सूचना हक सम्बन्धी ऐन कार्यान्वयन नभएको हो। संविधानमा सूचनाको हकलाई मौलिक हक अन्तर्गत राखेको छ। संविधानमा सुनिश्चित सूचनाको हक कार्यान्वयनका लागि सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065 कार्यान्वयनमा छ। सूचनाको हक सम्बन्धी ऐनले प्रत्येक नागरिकलाई सार्वजनिक सरोकारका कुनै पनि विषयका सूचना माग्ने र पाउने हकको व्यवस्था गरेको छ। तर यो हक कार्यान्वयनको अवस्था भने निकै कठिन हुँदै गएको राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदनले दर्शाउँछ। मुलुकमा संहितापछि 761 सरकार छन्। सङ्घीय, प्रदेश र स्थानीय सरकार यति बेला क्रियाशील छन्। नागरिकको घर दैलोको स्थानीय सरकार छ, तर स्थानीय सरकारले गरेका काम कारबाही नागरिकले थाहा पाउनुपर्ने हो। तर कानुनी अधिकार भए पनि ऐन कार्यान्वयनको अवस्था निकै चुनौती छ। प्रत्येक नेपाली नागरिकले पाउने जुन सूचना पाउने अधिकार छ, त्यो अधिकार प्रयोग गर्ने अवस्था अहिलेसम्म पनि सृजना भएको छैन। र खास गरी सूचनाको हकको अभियानमा क्रियाशील अभियन्ताहरूले मात्रै बारम्बार प्रयास गर्दा पनि सूचना कतिपय बेला नपाएको अवस्था छ। त्यसैले यो राज्यले ल्याएको कानुनलाई, संविधानमा व्यवस्था भएको यो कानुनलाई सरकारले, राष्ट्रिय सूचना आयोगले व्यावहारिक रूपमा लागू गर्नका लागि आम जनतासम्म यसको सन्देश पुर्याउनु पर्ने हो। त्यो तरिकाले गइसकेको छैन। अहिले पनि कुनै जिल्लाका सदरमुकाम हेडक्वार्टरमा केही कार्यालयहरू सूचना दिन सक्ने अवस्था छन् भने अधिकांशले सूचना दिन मानिरहेको अवस्था छैन। पछिल्लो चोटि सङ्घीय व्यवस्था अन्तर्गत विभिन्न स्थानीय पालिकाहरू बनेका छन्। यी पालिकामा थुप्रै खालका अनियमितता भएका छन्। ती पालिकामा सूचना माग्दाखेरि पनि सूचना दिइरहेको अवस्था छैन। र पछिल्लो चोटि प्रदेशको कुरा गर्दाखेरिमा प्रदेशले पनि मिडियाले धेरै कुरा उठाउन थाल्यो भनेर रेडियो र टेलिभिजन सम्बन्धी जुन विधेयक ल्याएर यो रेडियो र टेलिभिजनलाई नियन्त्रण गर्नका लागि सुदूरपश्चिम प्रदेश सरकारले त्यसोसम्म गरेको छ। त्यसैले एउटा कुरा के हो भने सूचनाको हक जनताको अथवा नागरिक स्तरको दबावबाट आएको कानुन र यो सरकारी संयन्त्रहरूले यसलाई त्यति पोजिटिभली नलिइरहेको अवस्थामा राष्ट्रिय सूचना आयोगको यसलाई सहजीकरण गर्ने महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो भूमिका अझै स्ट्रङ तरिकाले अगाडि बढेको जस्तो लाग्दैन। सरकारले ऐन ल्याउँछ, तर त्यही ऐन कार्यान्वयन गर्न र गराउन कार्यकारी निकायले अलमल्याउँदै आएको छ। सार्वजनिक महत्त्वको विषयमा नागरिक जान्न पाउनु लोकतन्त्रको सुन्दर पक्ष हो। तर संहितापछि तीनै तहका सरकार सार्वजनिक महत्त्वको विषयमा भएका काम कारबाहीलाई सार्वजनिक गर्न चाहँदैनन्, किनकि ती सरकारले गरेका अनियमितता खुल्ने डर ती सरकारलाई छ। सरकारलाई बढी जवाफदेही र पारदर्शी बनाउन सूचनाको हक सम्बन्धी ऐन 2064 ल्याइएको हो। तर ऐन कार्यान्वयनको अवस्था भने निकै दयनीय छ। ऐन कार्यान्वयन हुन नसकेको विषय यति बेला संसदमा समेत प्रवेश गरेको छ। सूचना लुकाउने प्रवृत्तिले स्थानीयदेखि सङ्घीय सरकारसम्म भ्रष्टाचार र अनियमितता बढेको भन्दै संसदीय समितिले प्रभावकारी कार्यान्वयनका लागि सङ्घीय सरकारलाई निर्देशन दिएको छ। सूचना नदिने सार्वजनिक निकाय र सम्बन्धित अधिकारीलाई ऐनअनुसार दण्ड जरिमानाको व्यवस्था छ। मागेको सूचना नदिएमा राष्ट्रिय सूचना आयोगमा पुनरावेदन गर्ने व्यवस्था छ। पुनरावेदनपछि आयोगको आदेश अनुसार तोकेको समयमा कार्यान्वयन भए नभएको बारेमा अनुगमन गर्ने पनि सूचना आयोगकै दायित्व हो। तर सबै आदेशको अनुगमन सूचनाको हक सम्बन्धी ऐन कार्यान्वयन र अनुगमन सम्बन्धी कार्यविधि 2071 पनि बनेको छ। राष्ट्रिय सूचना आयोगले पनि जहाँ जहाँ सूचना दिएन, जस्तो रायमाझी आएको र मल्लिक आएको प्रतिवेदन सार्वजनिक गरिएन, राष्ट्रिय सूचना आयोगको प्रतिवेदन सार्वजनिक गर भन्ने आदेश जारी गरेपछि अहिले संसदको पुस्तकालयमा यी प्रतिवेदन राखिएका छन्। सिंहदरबारलाई चारैतिर प्रहरीले घेरेर राखेको छ। सिंहदरबारभित्रका कार्यालयमा सूचना माग गर्न जाने व्यक्तिहरूलाई सरकारी पदाधिकारीले भित्र प्रवेश दिएनन्। राष्ट्रिय सूचना आयोगले सूचना मागकर्तालाई तपाईँले प्रवेश निषेध गर्न पाउनुहुन्न भनेपछि अहिले सूचना माग गर्छु भन्ने निवेदन भएका व्यक्तिहरूलाई सिंहदरबार प्रवेश निःशुल्क गरिएको छ। यसै गरी अन्य हामीले थुप्रै हेऱ्यौँ भने अहिले राजनैतिक दलहरूको नाउँमा पनि राष्ट्रिय सूचना आयोगले सूचना अधिकारी तोक्नुहोस्, 3-3 महिनामा आफूले गरेको काम गतिविधिहरू सार्वजनिक गर्नुहोस्, कति सूचना माग भयो र कति सूचना प्रवाह हो त्यसलाई सार्वजनिक गर्नुहोस् भनेपछि अहिले संसदका सांसदहरूले पनि कुन सांसद हाजिर हुन भएको थियो, कसले पिए राख्न भएको छ, कसले घरबाट
कति लिन भएको थियो ती सबै कुरा सार्वजनिक हो। कैयौँ सांसदहरूले त त्यो रकम नै फिर्ता गर्न पर्ने परिस्थिति समेत आयो। यसर्थ सूचनाको हकले धेरै नै कुरो गरेको छ। तैपनि आम जनताको मनोभावना, आम जनताको आकांक्षा, इच्छा धेरै भएको हुनाले यो केही भएको छैन जस्तो देखिएको छ। सूचनाको हक सम्बन्धी ऐन अनुसार बनाइएको राष्ट्रिय सूचना आयोगको पुनरावेदनको कारबाही र किनारा गर्ने कार्यविधि 2072 पनि छ, जस अनुसार आयोगले दिएका आदेश र निर्देशन तोकेको समयभित्र कार्यान्वयन भए नभएको अनुगमन गर्ने दायित्व पनि आयोगलाई तोकेको छ। तर ऐन कार्यान्वयन नहुँदा सार्वजनिक निकायमा मन परी भने बढिरहेको छ। सुशासनमा पारदर्शिता र जवाबदेहिताका लागि सूचनाको हक सम्बन्धी ऐन कार्यान्वयनमा छ, तर तीनै तहका सरकार ऐन कार्यान्वयनमा बाधक हुँदा अनियमितता र भ्रष्टाचार बढ्दै गएको छ। सरकारले कानुन ल्याउँछ तर त्यही कानुन कार्यान्वयन गर्न अल्मल्याउँदै आएको छ। त्यस्तै सरकारी अकर्मण्यताले सूचनाको हक सम्बन्धी ऐन 2064 यति बेला कार्यान्वयन हुन सकेको छैन। ऐन कार्यान्वयन हुन नसक्दा मुलुकमा सुशासन र विधिको शासनको प्रत्याभूति हुन सकेको छैन। यसर्थ सुशासनमा पारदर्शिता र जवाबदेहिताका लागि सूचनाको हक सम्बन्धी ऐन 2064 कार्यान्वयनमा नागरिक तहबाट निरन्तर खबरदारीको खाँचो पनि छ। हस् त, आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै गरौँला माउन्टेन टेलिभिजन। नमस्कार।